पछिल्लो समय काठमाडौँको वायुको अवस्था खस्कुँदो छ हावामा धुलोका कण तथा धुवा समेत मिसिएपछि वायुको स्तर निकै खस्किएको हो त्यसर्थ जाडो मौसम र सुक्खा मौसममा वायुको स्तर बिग्रो नै हुने गर्छ तर हरेक वर्ष सुक्खा मौसममा वायुको अवस्था बिग्रने गरे पनि सम्बन्धित निकायबाट भने वायु प्रदूषण नियन्त्रणमा खासै चासो देखाएको पाइँदैन एक रिपोर्ट नेपालको वायु गुणस्तर सम्बन्धी मापदण्ड दुई हजार उनासत्तरीले वायुमा दुई दशमलव पाँच माइक्रोमिटर चौबिस घण्टामा र चालिस माइक्रोग्राम प्रति घनमिटर कायम गरेको छ को, को मापदण्ड अनुसार हावामा पीएम दुई दशमलव पाँचको मात्रा दश माइक्रोग्राम पर मिटर क्यूब भन्दा बढी हुनुहुँदैन विगतमा हाम्रो हावाको गुणस्तर हेर्ने हो भने विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा आठ गुणा बढ़ी अर्थात अस्सी माइक्रोग्राम पर मिटर क्यूब भन्दा बढ़ी हानिकारक कार्बन फेला परेको छ तर यस वर्ष भने बितेको तुलनामा हावाको गुणस्तर त्यति नबिग्रिएको वातावरण विभाग बताउँछ हरेक वर्ष जाडो र सुखा मौसममा वायुको गुणस्तर खस्कने गरे पनि यसका लागि सम्बन्धित निकायबाट उचित कार्ययोजना भने बन्न सकेको देखिँदैन अब चेक जाँच भनेको चाहिँ अब अहिलेको तत्कालीन अहिलेको आजको स्थितिमा चाहिँ विभागमा विभागीय प्रमुख कारवाही गर्ने भनेको विभागीय प्रमुख अझ मुख्य कारवाही गर्ने मन्त्रालय हो र यहाँ विभागीय प्रमुख र उप उप महानिर्देशक उपमहानिर्देशक रिक्त भएको अहिलेको अवस्थामा चाहिँ खासै अहिले अगाडि बढेको छैन तर त्यो कर्मीको रूपमा चलिराखेको अवस्था हो र हामीलाई चाहिँ उपकरणहरू पर्याप्त जनशक्ति पर्याप्त अवस्था चाहिँ छैन त्यसलाई नेपालभरि नै भोलि हामी जाँच गरेर जाने अवस्थामा ठ्याक्कै हामी छैन जाडो र सुक्खा मौसममा वायु प्रदूषण बढ्ने प्रमुख कारणहरू वनजङ्गलमा हुने डढेलो इटा भट्टा सञ्चालन हुनु तथा सवारी साधनका कारण आउने धुवा र धुलोलाई मानिएको छ विशेष गरी सुखा मौसममा वायुको अवस्था वर्षायामको तुलनामा बिग्रिने भएकाले यो समयमा वायु प्रदूषणका कारक तत्व मानिएका विभिन्न कारण पहिचान गरी यसको समाधान गर्नुपर्ने वातावरण त्यसमा धेरै लगानी भएको छैन जस्तो लाग्छ दोस्रो भनेको फोहोर जलाउने कामलाई ठप्पै रोक्न सकिन्छ होइन त्यो त कुनै प्रविधि चाहिने होइन नि त्यसमा लगानी गर्न सकिन्छ अघि अलिक दीर्घकालीन रूपमा सोच्ने हो भने काठमाडौँको अथवा काठमाडौँ जस्ता अन्य शहरी क्षेत्रहरूमा यातायात प्रणालीलाई सुधार गर्न सकिन्छ विशेष गरिकन शाजुक यातायात प्रणालीलाई त्यसको विद्युतीकरणमा ध्यान दिन सकिन्छ मानव जीवनका लागि स्वस्थ हावा निकै महत्त्वपूर्ण मानिन्छ क्वालिटी इन्डेक्स एक्युआईले प्रदूषणको मात्रा शून्यदेखि पचास माइक्रोग्राम प्रति घन मिटरलाई योग्य मानेको छ तर पीएम दुई दशमलव पाँचलाई चिकित्सकहरू चाहिँ प्राणघातक कार्बन मान्छन् यो कार्बन हावामा जति कम छ त्यति नै मानव स्वास्थ्यमा कम असर गर्छ त्यसैले हावाको गुणस्तर सुधारका लागि सम्बन्धित निकायबाट सही र छिटो कार्ययोजना बन्न निकै आवश्यक देखिन्छ क्यामरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट